हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल मो भ्लग। आजको भ्लगमा हजुरले हेर्न सक्नुहुन्छ हामीले घरै बर्गर बनाएको थियौँ। अनि बर्गरमा लाग्ने पेटिज हामीले बाहिर नकिनेर आफैले मेहनत गरेर घर बनाएको थियौँ होइन। त्यो हेल्दी पनि हुन्छ अनि मिठो पनि हुन्छ। त्यही भएको भएर हामीले त्यसमा किमा पनि घर बनायो, बन्दा हाल्यो, प्याज हाल्यो। अनि तपाईँले यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ हामीले बन्दा र प्याजलाई चिसो पानीमा एकछिनसम्म डुबाएर फ्रिजमा राखेको थियौँ होइन। पछि त्यो नरम पनि हुन्छ भनेको भएर। अनि अब किमामा हामीले के हाल्यौँ भन्नुहुन्छ भने हामीले मोमो मसला हालेको थियौँ, चाट मसला थोरै, जिरा धनियाँको धुलो, तेल अनि मोमो मसलाहरू अनि थोरै मैदा हालेर त्यसलाई मजाले मोलेको थियौँ कि हामीले। मोलेर एकछिन राखेपछि अनि त्यो सेट हुन्छ। अनि त्यसको गोलो गोलो डो जस्तो बनाएर त्यसलाई भिडियोमा हेरेको तरिकाले हातमा थोरै मैदा लिक्दै त्यसलाई जोडेको थियौँ होइन। अनि त्यस पछाडि सानो ग्यास गरेर सानो फ्राई प्यानमा तेल अलिकति हालेर अनि हामीले त्यसलाई उल्टाइ पुल्टाइ गरेर पकाएको थियौँ कि। किनभने पछि रोस्ट बनाए जस्तो गरेर तेलमा पनि तार्न सक्थ्यौँ, बट त्यसले धेरै तेल पनि खाने अनि पाक्छ पाक्दैन भन्ने पनि हुन्छ नि त, किनकि सबै काँचो थियो नि त। त्यही भएको भएर त्यसरी बनायौँ। अनि पछि हामीले चिज पनि लिएर आएको थियौँ। अनि त्यसमा पेटिज पाकिसकेपछि चिजलाई हामीले एकछिन ओभनमा रेडी गरेपछि अनि हामीले मियोनिज केचप बर्गरमा लगायौँ। अनि अघि नै बनाएको त्यो चिजलाई पनि माथिबाट हाल्यौँ। अनि त्यो हामीले त्यसको माथि थोरै चाट मसला पनि हालेको थियौँ कि मिठो लाग्छ हामीलाई, त्यही भएको भएर। अनि फेरि मियोनिज तपाईँहरूलाई जति मनपर्छ त्यति, मलाई त फेरि एकदम मनपर्छ मियोनिज र केचप। अनि त्यस पछाडि अघि नै हामीले राखेको बन्दा र प्याज अनि त्यस पछाडि टमाटर पनि हाल्दा हुन्छ, बट हामीलाई नमनपर्ने भएको भएर हामीले हालेनौँ। अनि फेरि हामीले माथिपट्टिको बर्गरको उसलाई पनि मियोनिजले सेट गऱ्यौँ। अनि हाम्रो बर्गर पनि रेडी छ। इफ यु वान्ट यु क्यान ट्राई। थ्याङ्क यू फर वाचिङ गाइज।